सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार श्रोता रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज सोमबार हामी शिक्षा विषयक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आजको प्रस्तुतिमा हामीले शिक्षा क्षेत्रसँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा हामीले सरकारले शिक्षा क्षेत्रमा विनियोजन गरेको बजेटका विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको प्राविधिक तथा व्यावसायिक शिक्षा शाखा प्रमुख हरि लम्सालसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। सरकारले बजेट विनियोजन गरेको छ, 10.23% पुर्याएको छ, यो बजेट चाहिँ शिक्षा क्षेत्रका लागि एडिक्वेट छ? अब यस्तो छ, शिक्षामा बजेट कति हुँदा पुग्छ भन्ने त यो संसारभर नै बहसको विषय हो। अब एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा मानक बनाएको छ, त्यो जुन चाहिँ कुल गारस्थ उत्पादनको 6% र 4-6% भन्ने हुन्छ, सार्वजनिक बजेटको 20% शिक्षामा खर्च गर्नुपर्छ भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा मानक चाहिँ बनिया छ। अब हाम्रो सन्दर्भमा त अब यो वर्ष 10.23% थियो, आउने वर्ष 10.68% भयो। त्यो मानकको हिसाबले हेर्दा त हाम्रो बजेट त निकै तल देखिन्छ, तर फेरि एमाउन्ट हेऱ्यो भने अब शिक्षामा खर्च प्रत्येक वर्ष बढिरहेको पनि छ। त्यसो भएर हामीले त्यही मानकको आधारमा हेर्दा पनि शिक्षामा बजेट चाहिँ पुग्दो बजेट हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अब यो विनियोजन गरेको बजेटले शिक्षाको क्षेत्रहरू समेट्न सकिन्छ सकिँदैन, चुनौती के देख्नुहुन्छ यहाँ? यस्तो हुन्छ, बजेटमा तिनवटा कन्सर्न हुन्छ। एउटा चाहिँ कति छ भन्ने एमाउन्ट हो, मात्रा कति छ, एमाउन्ट कति छ भन्ने हुन्छ। अब दोस्रोमा चाहिँ त्यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुराले त्यो नतिजा के ल्याउने भन्ने हुन्छ। अब हामीले यो वर्षमा त अनिवार्य नि शुल्क आधारभूत शिक्षा सुरु गर्ने, हरेक स्थानीय तहमा प्राथमिक शिक्षा जुन प्राथमिक व्यावसायिक शिक्षा सुरु गर्ने, त्यस्तै गरेर सिप विकासका कामहरू गर्ने, उच्च शिक्षामा पनि सुधार गर्ने भनेर यो बजेटले एउटा अपेक्षा गरेको छ। त्यो हेर्दाखेरि हामी प्राथमिक शिक्षामा भर्ना दरको हिसाबले त अब उल्लेख्य मात्रामा माथि नै पुगेका छौँ। अब हाम्रो समस्या भनेको सिकाइ उपलब्धिको हो, हाम्रो समस्या भनेको रिटेन्सन गर्ने छ। त्यो हिसाबमा चाहिँ यो बजेटले जति त्यसलाई जोड दिन पर्थ्यो त्यहाँ चाहिँ अलिकति हामीसँग चुनौती छ, किनभने अब त्यो विद्यालय बाहिर भएकालाई ल्याउन ल्याएर सिकाउनलाई जुन काम गर्नु पर्थ्यो, खाजा खुवाउनुपर्ने अथवा प्राथमिक उपचारको कुरा गर्नुपर्ने अथवा युनिफर्मको स्टेसनरीको कुरा गर्नुपर्ने, त्यो काम चाहिँ हाम्रो लागि अब यो बजेटले नपुग्ने हुँदा अलिकति चुनौतीपूर्ण चाहिँ देखिन्छ। अनिवार्य शिक्षा होइन, त्यस्तै गरी निशुल्क शिक्षा, त्यसै गरी यहाँले भनिसक्नु भएको छ खाजा खर्च सबै दिने भनेर शिक्षा नीतिमै उल्लेख गरिसकेका छौँ। यी विभिन्न विषयलाई समेट्दाखेरि त बजेट पक्कै पनि न्यून छ होइन? अनि त्यसको अलावा फेरि हामीले यसपालि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर एकै ठाउँमा ग्रुपिजम पनि गरेका छौँ, यो बजेट त अति न्यून देखिँदैन र सर? अब यहाँले भने जस्तै यो बजेट चाहिँ मेरो आफ्नो धारणामा कति न्यून भन्ने त होइन नै, अब किनभने हामीसँग अब जुन 164 अर्ब बराबरको जुन एमाउन्ट छ त्यो सानो होइन। मुलुकभित्रको हेऱ्यो भने मुलुकको 100% अब मन्त्रालय नै त्यत्रो सङ्ख्या छ, शिक्षाले चाहिँ झन्डै 10.7% भनेपछि यो चाहिँ अति नै न्यून भन्न चाहिँ हुन्न यो बजेटलाई, तर अपेक्षित बजेट होइन भन्नुपर्ने हुन्छ। अपेक्षित बजेट होइन भनेर मैले किन भन्यो भने यसले निरन्तरताका एक्टिभिटी क्रियाकलापहरू सञ्चालन गर्न पुग्छ, यसले केही इन्क्रिमेन्टल बेसिसमा सुधारहरू गर्न पुग्छ, तर यसले चाहिँ जुन अलिकति भड्को मार्ने क्रियाकलापहरू चाहिन्छ नि शिक्षामा, जुन विद्यालय छान्ने बालबच्चाहरूको लागि अथवा गुणस्तर सुधार गर्ने कुरामा खड्को मार्नलाई यो बजेट चाहिँ अलि अब मैले अघि भने चुनौतीपूर्ण नै छ, यो पैसाले पुग्दैन। तर भइरहेको अवस्थालाई धान्ने र इन्क्रिमेन्टल एउटा त्यो सामान्य वृद्धिको हिसाबले सुधार गर्न चाहिँ यो पैसा प्रयोग गर्नुपर्ने देखिन्छ। अब यसले हेर्दाखेरि पनि
तर हामीलाई चुनौती के छ भने यो भएको पैसालाई बढी भन्दा बढी उपलब्धिमूलक कसरी बनाउन सकिन्छ भनेर हेर्नुपर्ने हुन्छ। त्यो बनाउँदाखेरि यो बजेटबाट पनि कतिपय अपेक्षाहरू पुरा गर्न सकिने हुन्छ, तर त्यसको लागि फेरि हामीले भइरहेको ठाउँलाई कटौती गरेर नयाँ ठाउँमा प्राथमिकता प्राप्त क्षेत्र ठाउँमा चाहिँ थप्न पर्छ। यसअघि पनि बजेट विनियोजन हुनु पूर्व पनि होइन विभिन्न सरकारवाला निकायहरूले चाहिँ स्टेक होल्डरहरूले चाहिँ शिक्षामा 20% कम्तीमा अनि 20% चाहिँ छुट्याउनु पर्छ भनेर माग नै गरेका थिए होइन विभिन्न कार्यक्रमहरू मार्फत, तर पनि यतातिर चाहिँ सरकारको ध्यान गएको देखिँदैन। जस्तो अब वर्षेनी शिक्षा क्षेत्रको बजेट चाहिँ घट्दो देखिन्छ, घट्दो दरमा देखिन्छ। सरकारले शिक्षालाई खासै प्रायोरिटीमा राखेको छैन, बजेटबाट पनि प्रायोरिटीमा राखेन भन्ने पनि सरकारवालाहरूको आरोप छ नि, यो विषयमा के भन्नुहुन्छ यहाँ? अब यस्तो भयो, नीतिगत रूपमा हाम्रो समस्या छैन, नीतिगत रूपमा शिक्षा क्षेत्र प्राथमिकतामै छ, संविधानमा छ, कानुन बनाएको छ, नीतिमा पनि त्यो उल्लेखित छ। अब प्रश्न चाहिँ यो बजेट कार्यक्रम चाहिँ कति व्यापक गर्न सक्छ भन्ने प्रश्न हो। अब माग्न त शिक्षामा बजेट बढाउनु पर्छ भन्ने सरकारवाला शिक्षा मन्त्रालय भन्दा बाहिरको होइन, हामी पनि थप्नुपर्छ भन्छौँ, राजनीतिक दल नेतृत्वको पनि त्यही देखिन्छ। तर मुलुकको समग्र अवस्था हेर्दा यति हुन सक्यो भनेर बुझ्नुपर्ने हुन्छ। हामीले शिक्षा मन्त्रालयको तर्फबाट हेर्दा किन हामीले मागेको जति सबै आउँछ भन्ने पनि होइन, तर यो भन्दै गर्दाखेरि एकदम नीतिगत रूपमै प्राथमिकतामा परेन भन्ने चाहिँ मलाई लाग्दैन। नीतिगत रूपमा यो प्राथमिकतामा छ नै, अब स्थानीय तह र प्रदेश तहले पनि यसमा हातेमालो गरेर त्यहाँ उपलब्धि भएको स्रोतहरू पनि शिक्षामा आउँदाखेरि यो बजेटको अङ्क बढ्छ, यो प्रतिशत बढ्छ, तर अब स्थानीय तह र प्रदेश तहले पनि शिक्षालाई अलिकति अलिकति प्राथमिकतामा राखिदिने हो भने यो अङ्क चाहिँ यो अङ्क अलिकति माथि जान्छ। अब अर्को अर्को वर्षमा क्रमशः अब लक्ष्य त देखिहाल्छ, 10.23 थियो, अहिले 10.68 भयो, प्रतिशतकै आधारमा हेर्ने हो भने एमाउन्टमै हेर्ने हो भने पनि झन्डै 21-22% एमाउन्ट बढेको देखिन्छ गत यो वर्षभन्दा अर्को वर्ष। त्यसबाट आशा गर्ने ठाउँ छ, तर सन्तोषै गर्न पर्ने अवस्था पनि छैन। कार्यक्रममा अब भनी राख्दैछौ एसई परीक्षाको उत्तर पुस्तिका परीक्षणका बारेमा गरिएको कुराकानी। गत सोही 10 गते सुरु भएको माध्यमिक शिक्षा परीक्षाको उत्तर पुस्तिका परीक्षण कार्य अहिलेसम्म सकिनु पर्ने हो, तर विविध कारणवश उत्तर पुस्तिका परीक्षण कार्य अझै बाँकी रहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष परीक्षा फल पनि केही ढिला प्रकाशित हुने संकेत कार्यालयको छ। यसैबीच हामीले परीक्षा नियन्त्रक विष्णु अधिकारीलाई उत्तर पुस्तिका परीक्षण कार्य कहाँ पुग्यो भनेर सोधेका छौँ। झन्डै हाम्रो चाहिँ अब 70-80% परीक्षण केन्द्रबाट उत्तर पुस्तिका परीक्षण भएर आइसकेको छ। अब चाहिँ 20% बाँकी छ हाम्रो परीक्षण भएर आउन। अब यसलाई परीक्षण भएर आइसकेपछि अब हामीले यसलाई टेबुलेसन गरेर नतिजा तयारीमा लाग्छौँ। हामीसँग त केही समस्याहरू छन्, पहिले दोस्रो हप्तामा आउने गरेको थियो, पहिलो हप्तामा त होइन, गत वर्ष पनि असारको 11 गते भएको थियो। अहिले हामी चाहिँ 2 नम्बरको त्यो पुनः परीक्षाले गर्दा 8-10 दिन त्यसै पनि पछाडि छौँ टाइम टेबलमा। हजुर, भनेपछि यसपालि नतिजा अलि धकेलिने हो? खै अब हाम्रो प्रयत्न त नघर्कियोस् भन्ने छ, अब यही नै परिपाटी अब यस्तै खालको रह्यो भने त पक्कै चाहिँ केही 1-2 हप्ता पछि जान्छ कि भन्ने शङ्का छ। कर्मचारी अभाव त जहाँ चाहिँ हो नि, हाम्रो परीक्षण केन्द्रहरूमै कर्मचारी अभावले अहिलेसम्म आउन सकिरहेको छैन, नत्र अहिलेसम्म परीक्षण भएर आइसक्नु पर्ने हो। अब अझै 8-10 वटा केन्द्रबाट चाहिँ परीक्षण भएर आउन बाँकी छ। अब कर्मचारीहरू भएका ठाउँमा नि 1-2 जना मात्रै छन्, अब सबै म्यानेज गर्न भइरहेको छ, कोडिङ डिकोडिङ त्यो सबैको लागि टाइम पनि लिएको छ। बाँकी परीक्षण गर्न बाँकी चाहिँ कता, कुन क्षेत्रको, कुन प्रदेशको? अब प्रदेश त सबै 7 नम्बरदेखि 2 नम्बरदेखि 7 नम्बर 1 नम्बर 3 नम्बर 2 नम्बर 7 नम्बर सबैतिर छन्। अब 10 वटा केन्द्र जति छ। यसपालि कति परीक्षार्थी सहभागी भएका छन् सर? विद्यार्थी त त्यही 4,77,000 त हो नि। प्रदेश 2 को चाहिँ के छ उत्तर पुस्तिका परीक्षण कार्य कहाँ पुग्यो? प्रदेश 2 को प्रदेश 2 मा चाहिँ परीक्षण गर्ने होइन, त्यो अर्को प्रदेशमा जान्छ।
प्रदेशदेखिको प्रदेशदेखि नै परीक्षण हुने होइन, अरू प्रदेशबाट परीक्षण भएर आइसकेको छ प्रदेशदेखिको त। अब भनेपछि जहाँ चाहिँ पछि परीक्षा सञ्चालन भएको थियो त्यहाँको चाहिँ सकियो भनेर भन्न सकिन्छ। अब यो व्यक्तिको काम गर्ने शैलीले फरक पर्ने कुरा हो। अब टाइमको हिसाबले चाहिँ अब सबैले परीक्षण सक्नु पर्ने हो। अब कतिपय ठाउँमा उत्तर पुस्तिका पुग्ने परीक्षण केन्द्रमा पुग्नै पनि ढिलो भएको ठाउँमा अलिक गाह्रो पनि भएको छ। समयमा कसैले चाहिँ नपुर्याइदियो परीक्षण गर्ने पनि गर्न पाएन नि त। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेक पछि हामी बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छौ। सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रेणीमा। आज हामी शिक्षा विषय प्रस्तुति पस्किरहेका छौँ। अब भने प्रस्तुत गर्दैछौँ सार्क युवा वैज्ञानिक सम्मेलनका बारेमा गरिएको कुराकानी। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश दिनको आयोजना र त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान केन्द्रीय विभागको समन्वयमा सार्क युवा वैज्ञानिक सम्मेलन हुने भएको छ। यही जेठ 22 र 23 गते ललितपुरको कुपन्डोल स्थित एक होटलमा हुने सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको विभागका सह प्राध्यापक डाक्टर विनोद दवाडीले बताउनुभयो। यसै विषयमा हामीले सम्मेलनको औचित्य के हो भनेर दवाडीलाई सोधेका छौँ। हाम्रो इन्टरनेसनल युथ साइन्टिफिक कन्फरेन्स साइन्स एन्ड टेक्नोलोजी फर प्रोस्पेराइटी भनेर हामीले यसलाई लिएका छौँ। खास गरेर यो विज्ञानको विभिन्न क्षेत्रहरू जस्तो चाहिँ अहिलेका एजेन्डाहरू आउँदाखेरि जलवायु परिवर्तन, वातावरण, एग्रिकल्चर, वन, डिजास्टर, यी क्षेत्रहरूमा सार्कमा भइराखेका कुराहरू मुख्य गरेर सार्क रिजनमा भइराखेका चाहिँ वैज्ञानिक विकास, यसको आदान प्रदान र युवा वैज्ञानिकहरूमा नेटवर्किङ, किनभने सार्क यी पोल्युसन अथवा चाहिँ यी कुराहरू क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, फ्लड, यो कुनै एक देशको मात्रै समस्या नभएर इन्टर कन्टिनेन्टल इन्टरनेसनल चाहिँ इभेन्टहरू हुन् हामीले ट्रान्सबाउन्ड्री इभेन्टहरू भन्छौँ। जस्तो इक्जाम्पलको लागि हामीले फ्लड हेरियो भने ती रिभरहरू अलमोस्ट चाइनामा चाहिँ निक्लिन्छ, नेपाल भएर बग्छ र इन्डियासम्म हिट गर्छ, इभन बङ्गलादेशसम्म हिट गर्छ। त्यस कारणले यस्ता ट्रान्सबाउन्ड्री इस्युहरू, क्लाइमेट चेन्ज, इनर्जीका कुराहरू भए, नेचुरल रिसोर्स म्यानेजमेन्टका कुराहरू भए, डिजास्टर रिस्कका कुराहरू भए, अर्ली वार्निङ सिस्टमका कुराहरू भए, एक देशमा भइराखेका चाहिँ कुराहरूलाई अर्को देशको वैज्ञानिक जगतले पनि थाहा पाउनु र उनीहरूको पोलिसी लेभलसम्म इन्टरभेन्सन हुनु जरुरी देखेर हामीले चाहिँ यी क्षेत्रमा काम गर्ने मुख्य गरेर युवा वैज्ञानिकहरूलाई चाहिँ यस कार्यक्रममा चाहिँ इन्भाइटेसन गरेका छौँ। खास प्रस्तुति चाहिँ युवा वैज्ञानिकहरूको मात्र हुन्छ। जस्तो अब युवा वैज्ञानिक भन्दाखेरि यहाँले कतिवटा देशका युवा वैज्ञानिकहरू चाहिँ सम्मेलनमा सहभागी हुनेछन् त? अहिले सार्क रिजनको नेपाल, भुटान, इन्डिया, पाकिस्तान, श्रीलङ्का पाँचवटा देश सार्क रिजनका वैज्ञानिकहरू आउँदै हुनुहुन्छ भने सार्कभन्दा बाहिर पनि चीन, फिनल्यान्ड, जर्मनी र बेलायतका चाहिँ युवा वैज्ञानिकहरूको चाहिँ यसमा सहभागिता हुनेछ। त्यो त भयो राष्ट्र होइन, सार्क मुलुकबाट त भइ नै हाल्छन्, उपस्थित भइ नै हाल्छ, सार्क मुलुकको त सहभागी भइ नै हाल्छ। सार्क मुलुकबाट पनि ठ्याक्कै यतिजना भन्ने हुन्छ नि वैज्ञानिकको सङ्ख्या यकिन भएको छ? हाम्रो सार्क मुलुकबाट 15 वैज्ञानिकहरू आउँदै हुनुहुन्छ टोटल, नेपाल समेत गरेर? होइन, नेपाल बाहेक 10 विदेशी वैज्ञानिकहरू र नेपालको सहित जोड्दाखेरि हामीले जम्मा 51 चाहिँ वैज्ञानिकहरूलाई यस कार्यक्रममा कार्यप्राप्त प्रस्तुत गर्नको लागि चाहिँ सेलेक्ट गरेका छौँ। हजुर, अब विभिन्न विषयमाथि छलफल हुने रहेछ होइन, यी विषयहरूलाई पनि कसरी चाहिँ त्यहाँ छलफलको विषय बनाइन्छ, कस्तो छ त्यहाँनिरको प्रक्रिया सम्मेलनमा? हामीले यी विभिन्न विषयहरू जस्तो एग्रिकल्चर एन्ड फरेस्ट्री, क्लाइमेट चेन्ज, डिजास्टर, यी विभिन्न सब्जेक्टहरूको बेग्लै बेग्लै सेसन हुनेछन्। थेमेटिक एरिया वाइज सेसन हुनेछ र हरेक सेसनको सुरुवात चाहिँ यस सम्बन्धित विषयका
अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त वैज्ञानिकहरूको किनोट टकबाट चाहिँ सुरु हुन्छ र त्यसमा त्यसपछि चाहिँ अरू युवा वैज्ञानिकहरूले चाहिँ त्यसमा आफ्नो कार्य प्रस्तुत गर्नुहुनेछ र हरेक सेसनको अन्तमा चाहिँ हामीले त्यो सेसन जस्तो थेमेटिक एरिया वाइज अफ एग्रिकल्चर एन्ड फरेस्ट्री सेसनमा त्यो विषयको अन्तर्राष्ट्रिय ख्यातिप्राप्त वैज्ञानिकले सबभन्दा पहिले किनोट टक दिनुहुन्छ र फलोड बाई अदर यङ साइन्टिस्ट प्रेजेन्टेसन र लास्टमा चाहिँ त्यो सेसनको चाहिँ रिपोर्ट गर्नको लागि चाहिँ रिपोर्टर एकजना चाहिँ नियुक्ति गरेर एउटा जिम्मा दिएका छौँ र हरेक सेसनको बेग्ला बेग्लै चाहिँ समराइज गरेर हामीले टोटल बेग्ला बेग्लै थिम वाइज कन्फरेन्स भए पनि हामीले सातवटा थिम छ भने सातवटै विषयको चाहिँ हामीले चाहिँ कार्यशालाको सारांश निकाल्ने चाहिँ निचोड निकाल्ने चाहिँ प्रयत्न गर्दैछौँ। हजुर, कुनै पनि सम्मेलनमा चाहिँ घोषणा पत्र जारी गरिन्छ होइन, हाम्रो यो सम्मेलनमा घोषणा पत्र जारी गरिन्छ कि गरिँदैन? यो कार्यक्रममा चाहिँ घोषणा पत्र जारी गर्ने नै चाहिँ कार्यक्रम छैन, किनभने हामी मुख्य गरेर युनिभर्सिटी हामी कोअर्डिनेसन गरिरहेका छौँ, यसमा काम गर्नको काम गरिराखेका छौँ र यसमा चाहिँ हामीले रिकमेन्ड गर्न सक्छौँ, हामीले चाहिँ एउटा रिपोर्ट निकालेर प्रोसिडिङ सबै सेलेक्टेड पेपरहरूको फुल पेपरसहितको प्रोसिडिङ हामीले मन्त्रालयलाई बुझाउँदैछौँ नम्बर एक, जसले गर्दाखेरि मन्त्रालयले आगामी दिनमा फलोअप गर्न सजिलो होस् र अर्को यो कार्यक्रमको निचोड के आयो त भनेर चाहिँ रिपोर्ट चाहिँ हामीले यो सम्बन्धित मन्त्रालय मिनिस्ट्री अफ इन्डस्ट्री टुरिज्म फरेस्ट एन्ड इन्भाइरोमेन्ट स्टेट थ्रीलाई चाहिँ बुझाउँछ। यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद सर। हस्, धन्यवाद। श्रोता, कार्यक्रममा अब भने राख्दैछौँ केही शिक्षा समाचार। संघीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तहको अधिकार खोज्ने गरी शिक्षा नीति तयार पारेको छ। संविधानले आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय तहमा हुने किटान गरेको छ, तर प्रस्तावित नीतिमा शिक्षकको सेवा शर्त सुविधा योग्यता समकक्षता र क्षमता विकास सम्बन्धी मापदण्ड निर्धारण संघीय सरकारको क्षेत्राधिकारभित्र रहने उल्लेख छ। शिक्षकको क्षमता विकास तालिम अभिमुखीकरण गोष्ठी कार्यशाला सञ्चालन गर्ने काममा मात्रै स्थानीय सरकारको अधिकार रहने शिक्षा नीतिमा उल्लेख छ। प्रदेशले शिक्षकको सेवा शर्त सुविधा सञ्चालन तथा अभिलेख व्यवस्थापन गर्ने नीतिमा भनिएको छ। शिक्षा नीति मन्त्रालयले स्वीकृतिका लागि मन्त्री परिषदमा लगेको छ। संविधानको अनुसूची 8 विद्यालय तहसम्मको अधिकार स्थानीय सरकारमा हुने उल्लेख छ। संविधानको अनुसूची 9 शिक्षाको अधिकारलाई संघ प्रदेश र स्थानीय सरकारको साझा सूचीमा पनि राखिएको छ। संघीय सरकारले भने संविधानमा किटान गरिएको एकल अधिकारलाई व्यवस्था गर्दै साझा सूचीका आधारमा ऐन नियम र नीति बनाउन थालेको हो। प्रारम्भिक बाल विकासदेखि आधारभूत तहसम्म शिक्षा सम्बन्धी कानून योजना कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन र ती विद्यालयको अनुमति स्वीकृति व्यवस्थापन र नियमन स्थानीय सरकारको क्षेत्राधिकारमा पर्ने नीतिमा उल्लेख छ। आधारभूत तह कक्षा 8 स्थानीय, कक्षा 10 प्रदेश र कक्षा 12 केन्द्र सरकारले समन्वय अनुगमन नियमन परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने गरी अधिकार बाँडफाँड गरिएको स्रोतको दावी छ। शिक्षकको राष्ट्रिय नीति कानून मापदण्ड र नियमन संघीय सरकारले गर्ने उल्लेख छ। संघीयले प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा नियमन तथा सहजीकरण गर्ने भनिएको छ। केन्द्रीय विश्वविद्यालय प्रज्ञा प्रतिष्ठान र पुस्तकालयलाई संघीय सरकार मातहत राखिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यार्थी मूल्याङ्कन शैक्षिक गुणस्तर मानक निर्धारण प्राविधिक तथा व्यावसायिक शिक्षाको कार्यभार केन्द्रलाई नै तोकिएको छ। सामुदायिक सिकाइ केन्द्र अभिभावक शिक्षा खुला तथा दूर शिक्षा मातृभाषा शिक्षा भने स्थानीय तहमा समेटिने नीतिमा समावेश छ। विद्यालयको चल अचल सम्पत्तिको अभिलेख संरक्षण र सुरक्षा स्थानीय सरकारले गर्नुपर्ने उल्लेख छ। नीति अनुसार स्थानीय तहले विद्यालयहरूको नामकरण नाम परिवर्तन र स्थानान्तरण गर्न सक्नेछन्। स्थानीय पाठ्यक्रमको विकाससँगै संघ र प्रदेश तहले तयार पारेका पाठ्य पुस्तक तथा पाठ्य सामग्रीहरू वितरण र कार्यान्वयनमा स्थानीय तहले सहजीकरण गर्नुपर्नेछ। राष्ट्रिय मापदण्डका आधारमा मात्रै स्थानीय सरकारले शिक्षक दरबन्दी मिलान र पुनर्वितरण गर्न सक्ने नीतिमा भनिएको छ। मन्त्रालयले यसअघि शिक्षकहरूलाई संघीय मन्त्रालय मातहत राखेर स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गरेको थियो। करार शिक्षक नियुक्ति गर्न जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन गरेपछि स्थानीय तहहरूले विरोध गरेका थिए। संघीय सरकारले शिक्षकलाई स्थानीय तह मातहत पठाउन कन्जुसाई गरेको शिक्षाविदहरू बताउँछन्। स्रोतका अनुसार शिक्षक
महासंघले शिक्षकलाई स्थानीय तहमा तहत नराख्न मन्त्रालयमा दबाव दिँदै आएको छ। शिक्षाविद प्रमोद भट्टले संघीय सरकार शिक्षाको सवालमा संघीयता कार्यान्वयनमा चुक्दै गएको बताउनुभयो। विद्यार्थी भर्ना साक्षरता अभियान लगायत कार्यक्रममा स्थानीय सरकारको भूमिकामाथि हस्तक्षेप गरिएको उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले अनियमित ढंगले सञ्चालन गरेको परीक्षा खारेजीको माग गर्दै विद्यार्थीले थालेको रिले अनसन दुई साता पुगेको छ। त्रिभुवनस्थित आयोग परिसरमा दुई सातादेखि अनसन बस्दा पनि माग सुनवाई नभएको विद्यार्थीले गुनासो गरेका छन्। अखिल क्रान्तिकारीका महासचिव पेशल दाहालले भन्नुभयो, आयोगकै पदाधिकारी दोषी हुन्, उनीहरूलाई बर्खास्त गर्नुपर्छ भन्ने हाम्रो माग हो। माग पूरा नभएसम्म अनसन जारी राख्छौं। दाहालका अनुसार दैनिक 12-15 जनाका दरले विद्यार्थी अनसनमा बस्दै आएका छन्। उनीहरूले भ्रष्ट पदाधिकारीलाई बर्खास्त गर्नुपर्ने र अनियमित तरिकाले लिएको परीक्षाको नतिजा रद्द गर्नुपर्ने माग समेत अघि सारेका छन्। दाहालले भन्नुभयो, सेवा आयोगकै अध्यक्ष, प्रशासकीय प्रमुख र त्रिविका उच्च तहका पदाधिकारीले आफ्ना नाता गोतालाई जागिर खुवाउन अपारदर्शी तरिकाले पास गराएका छन्। विश्वसनीयता गुमेको सेवा आयोग चाहिँदैन भनेर अनसन थालेका हौ। अनसनमा मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी निकट विद्यार्थी संगठनका महासचिव दाहाल सहित त्रिवि इकाई अध्यक्ष हेमराज शर्मा, काठमाडौँ अध्यक्ष संघर्ष दाहाल, केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेल, उपाध्यक्ष सिलु न्युपाने लगायत विद्यार्थी सहभागी छन्। त्रिविको विद्यार्थी कल्याण परिषदले अनौपचारिक रूपमा अनसनप्रति चासो देखाए पनि अन्य निकायले व्यवस्था गरेको दाहालले जनाउनुभयो। अंग्रेजी माध्यमसँगै गुणस्तरीय पढाइ सुरु हुन थालेपछि सल्यानको शारदा नगरपालिका एक स्थित शिवजन माध्यमिक विद्यालय शीतल पार्टी नमुना बन्दै गएको छ। दुई वर्षमा करिब चार सय विद्यार्थीले निजी छोडेर सो विद्यालय रोजेका हुन्। कम शुल्कमा निजी भन्दा गुणस्तरीय शिक्षा दिएको भन्दै दुई वर्षमा निजीका विद्यार्थी सामुदायिकमा फर्किएका हुन्। नर्सरीदेखि कक्षा 5 अंग्रेजी र 6-10 अंग्रेजी तथा नेपाली दुवै माध्यमबाट पठन पाठन सञ्चालन गरिएको विद्यालयले जनाएको छ। हवस् त श्रोता, यिनै प्रसङ्गसँगै रेडियो कान्तिपुरको न्युज डेस्कको प्रस्तुति इन्द्रेडी आजलाई यति नै। भोलि फरक विषयमाथिको इन्द्रेडी लिएर उपस्थित हुने नै छौ। आजको इन्द्रेडीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै पार्वता र म केशु बिदा माग्छौ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।